कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ दृढधन्व मनः खेदाख्यस्त्रयोदशोऽध्यायः। ऋषयोचुः सूत महाभागवदनो वदताम्बर दृढधन्वा कथं प्राप पुरुषोत्तमसेवनात्। सौराज्यं पुत्रपौत्रादीन् ललनां च पतिव्रतां कथं च भगवल्लोकमवाप योगे दुर्लभम्। शृण्वतामे मुखाम्भोजात् कथासारं मुहुर्मुहुः अलं बुद्धिर्नस्तात तथा यथा पीयूषपानतः। अतो वेस्तरसो ब्रूहि इतिहासं पुरातनम् अस्मद्भाग्यबलेनैव धात्रा सन्दर्शितो भवान्। सुत उवाच सनातनमुनिर्विप्रा नारदाय पुरातनम् इतिहासमुवाचेमं स एव पृच्छ्यते अधुना। शृण्वन्तु मुनयः सर्वे चरित्रं पापनाशनं यथाधीतं गुरुमुखात् राज्ञो वै दृढधन्वनः। श्रीनारायण उवाच श्रेणो ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यां स्वर्धूनीमिव पावनीम्। आसीदधयः देशस्य गुप्ता श्रीमान् महीपति चित्रधर्मेति विख्यातो धीमान् सत्यपराक्रम। तस्य पुत्रोऽति तेजस्वी दृढधन्वेति विश्रुतः स सर्वगुणसम्पन्नः सत्यवाग्धार्मिकः शुचि। आकडान्त विशालाक्ष पृथुवक्ष महाभुज अवर्धत महातेजा सार्धं गुणगणैरसौ। अदित्य सांगान् निगमां चतुरो मुदा सकृन्निगतमात्रेण प्रागधीता निवस्फुटं। दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवच्छतं गुरोरनुज्ञया धीमन् पितुपुरमजिगमत्। जनयन्त नयनानन्दं निजपत्तनवासिनां चित्रधर्मावितं पुत्रं दृष्ट्वा लेवे परामुदं। युवानं सर्वधर्मज्ञं प्रजानां पालने च मम अतः परं किमत्रास्ति संसारे सारवर्जिते। आराधयामि श्रीकृष्णं द्वैभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानाम् अभयव्रदं। ध्रुवाम्बरेश शर्याते ययाति प्रमुखान् नृवासिभिश्चरन्ति देव च शशबिन्दुर्भगीरथ। भीष्मश्च विदुरश्चैव दुष्यन्तो भरतोऽपि वा परितोरुत्थानपादश्च प्रह्लादोऽथ विभीषणः। एते चान्ये च राजानस्त्यक्त्वा भोगान् अनेकश ध्रुवेण ध्रुवं प्राप्ता आराध्य पुरुषोत्तमम्। अतो मयापि कर्तव्यमरण्ये हरिसेवनं चित्वा स्नेहमयं पाशं दारागारसुतादिषु इति निश्चित्य मनसा समर्थे दृढधन्वने धुरम्य सजगामासु विरक्तं पुलहाश्रमम्। तत्र गत्वा तपस्तेवे श्रीकृष्णं मनसा स्मरन् निःस्पृहः सर्वकामेभ्यो निराहारो निरन्तरम्। कियत्कालं तपस्तत्त्वा हरिर्धाम जगाम स दृढधन्वापि शुश्राव सोऽपि दुर्वैषणमीं गतिम्। हर्षशोकसमाविष्टो ह्यकारो दौर्ददेहिकं पितृभक्त्या महीपालो विद्वज्जनवच स्थितः। पुष्करावर्तके पुण्ये नगरेत्यन्तशोभिते राज्यं चकार भूपालो नीतिशास्त्रविशारद। तस्य शीलवती भार्या नाम्ना या गुणसुन्दरी विदर्भराजतनया रूपेण प्रतिमा भुवि। पुत्रान् सा सुष्वे दिव्या चतुरान् शुभान् पुत्रीं चारुमतीं नाम सर्वलक्षणसंयुतां। चित्रबाहु च मणिमां चित्रकुण्डल सर्वेते मानिनः शूरा विख्याता नाम विपृथक्। दृढधन्वा गुणैख्यात शान्तो दान्तो दृढप्रताप रूपवान् गौडवान् शूर श्रीमान् प्रकृति सुन्दर। वेद वेदांग विद्वाग्मी धनुर्विद्या विशारद सुनिर्जिता हरिषड्वर्ग शत्रुसंग विदारण। क्षमया पृथ्वी तुल्यो गंभीरे सागरोपमः पितामह समः साम्ये प्रसादे गिरिशोपम। एकवत् पत्नी व्रतधरो रघुनाथ इवापर अत्युग्र वीर्य सद्धर्मी कार्तवीर्य इवापर। श्रीनारायण उवाच एकदा निशीन् सुप्तस्य चिन्तासितस्य भूपते अहोऽयं वैभव केन पुण्येन महता भवत्। न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिप्रेक्ष्यामि मम भाग्यस्य कारणम् एवं चिन्तयतस्तस्य रजनीपि रतिं गतः ब्राह्मे मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविधि उपस्थायार्कमुद्यन्तं सन्तर्प्य भगवत्कला दत्त्वा दानेन विप्रेव्यो नमस्कृत्वा स्वमारुहत्। ततो रण्यं जगामासु मृगया सक्तमानसः मृगान् वराहान् शार्दूलान् जगान गवयान् बहून्। कश्चिन् मृगो हतो रण्ये वारणेन दृढधन्वना वनात् वनान्तरं यातो बाणमादाय सत्वरं। शोणितश्रुतिमार्गेण राजाप्यनुययौ मृगं पुनर्मे मृग कुत्रापि संलीनो राजा बभ्राम तद्वनम्। वृषाक्रान्तसकाशारं ददर्श सागरोपमं तत्र गत्वा शोपित्वा सौ पानीयं तीरमागत। ततो ददर्श न्यग्रोधं घनक्षाय महातरं जटायां निबध्याश्वं निशसाद महीपति। तत्रागमन् खगः कश्चित् कीर परमशोभनमानुषे मीरयन् वाणीमतुलं नृपमोहिनीं। सुखपपाठ सुश्लोकमेकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानाम् एकाकीनमुपस्थितं। विद्यमाना तुलसुखामालोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। बारम्बारमिदं पद्यं पपाठ नृपते पुरः श्रुत्वा तस्य वचो राजा मुमुहे मुमुदेऽपि च। किमेतदुक्तवान् कीर एकं पद्यं पुनः पुनः नारिकेलमिवागम्यं दुर्बोधं सारसंभृतं। किं वा नायं भवेद् कृष्ण
किं वा नायं भवेत् कृष्ण द्वैपायन सुत पर श्रीकृष्ण सेवकं मूढं मग्नं संसार सागरे विष्णुरातमिबोद्धार्थं कृपया मां समागत इति चिन्तयतस्तस्य तस्सेना समुपागत किरस्त्वदर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा स्वपुरमागत्य किरवाक्यमनुस्मरन् वाच्यमानोपे नाबुच विनिद्रस्त्यक्तभोजन राज्ञीरः समागत्य राजनं पर्यप्रेक्षत गुढसुन्दर्युवाच भुवो पुरुष शार्दूल दौर्मनशमिदं कुत उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष भोगान् पशु वद एवं स्त्रियानुनीतोऽपि न किञ्चिदवदन् नृपः स्मरन् सुखवचस्तस्थ्यं दुर्गेय मम हरैरपि सापि बाला विनेश्वस्य भर्त्रे दुःखाति पीडिता न बुबोध निजस्वामी चिन्ताकारणम् उत्कटम् एवं चिन्तानिमग्नस्य राज्ञकाल कियान् गतः सन्देहः सागरोत्तारे हेतुं नैव अवलोकयत् नारदवाच इति चिन्तयतो धरावतेर्वददातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाक्श्रुतं मुने इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने दृढधन्वनो मनः खेदो नाम त्रयोदशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति प्रभु पद मन कान कथा मा आँखा दर्शन बेच भूलो प्रभु पद मन कान कथा मा आँखा दर्शन बेच भूलो पाड़े प्रभु को गुण कीर्तन मा पद सेवा मात भूलो पाड़े प्रभु को गुण कीर्तन मा पद सेवा मात भूलो हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव वासुदेव भगवान को पुराण पुरुषोत्तम भगवान को पुरुषोत्तम मास महात्म्य को पद्मिनी एकादशी महात्म्य को आज को आनंद को जय जय श्री राधे श्याम। नव समादरणीय भक्त सज्जन वृन्द भगवान का दिव्य चरित्रहरू भगवान का दिव्य कथा सत्संगहरू जुन पुरुषोत्तम मास महात्म्य का जुन पाठ पारायण हामीले श्रवण गर्यौं र आज यो 13औं अध्याय पुरुषोत्तम मास महात्म्यको 13औं अध्यायमा दृढ धन्वा नाम गरेका राजाको मन जुन चित्त खिन्न भएका कथा प्रसङ्गहरू विस्तार गर्नुहुन्छ। सुतजी सौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यो कथा सुनाउनुहुन्छ अरे र त्यस्तै भगवान नारायणले देवर्षि नारदलाई यी कथाहरू श्रवण गराउनुहुन्छ र त्यस्तै भगवान का यी दिव्य कथाहरू मैले पनि जुन श्रवण गराउँदैछु र सौनक आदि ऋषि महर्षिहरू प्रश्न गर्नुहुन्छ। सूत सूत महाभाग वदनो वदताम्बर दृढधन्वा कथं प्राप पुरुषोत्तम सेवना। यस सुतजे जुन हजुर त बोल्न मारे अत्यन्त सिपालु हुनुहुन्छ भगवानका कथाहरूलाई जान्नुहुन्छ भगवानका परम कथाहरू भन्नमा श्रेष्ठ वक्ता हुनुहुन्छ
भगवान पुरुषोत्तमको सेवा गर्नाले कसरी ती दृढ धनुवा राजालाई असल राज्यहरू, पुत्र पौत्र भनौँ, छोरा नाति पनातिहरू, असल पत्नीहरू कसरी प्राप्त भयो त त्यो कथा अब हामीलाई श्रवण गराउनुहोस्। जुन कथा योगीहरूलाई पनि दुर्लभ छ, योगीहरूले पनि पाउन दुर्लभ रे भगवानको त्यस्तो वैकुण्ठ धाम कसरी ती राजालाई प्राप्त भयो त त्यो कथा श्रवण गराउनुहोस् भनेर सौनकादि ऋषि महर्षिहरूले प्रश्न गर्नुभयो। र भगवानका ती दिव्य कथाहरू सुतजीले सौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई वर्णन गर्न लाग्नुभयो कि हे सौनकादि ऋषि महर्षिहरू हो, यही प्रश्न भगवानलाई देवर्षि नारदले गर्नुभएको थियो अरे। र त्यही भगवानले जुन उत्तर दिनुभयो, जुन कथाहरू श्रवण गराउनुभयो, त्यही कथा म हजुरलाई वर्णन गर्दछु। अघि कुनै समयमा हय नाम गरेको देश रहेछ। त्यसका राजा थिए, त्यसका रक्षक थिए चित्रधर्मा र अत्यन्त प्रसिद्ध राजा थिए। सत्य धर्ममा रहन्थे, सत्यम वद, सत्य धर्ममा रहन्थे र अत्यन्त बुद्धिमानी थिए, पराक्रमी थिए, अन्याय गर्दै नगर्ने रे, अत्यन्त न्यायपूर्वक भनौँ धन सम्पत्ति धन धान्यले सम्पन्न भएका ती श्रेष्ठ राजा थिए। उनीको नाम के थियो? दृढ धनुवा भन्ने प्रख्यात नाम थियो। र प्रख्यात नामले युक्त तेजस्वी दृढ धनुवा नाम गरेको भनौँ ती राजाको एउटा पुत्र थिए। र त्यो पुत्रले सारा गुण गणले सम्पन्न भएको, अत्यन्त सत्य बोल्ने, सत्य धर्ममा रहने र अत्यन्त आनन्दपूर्वक रहने, कानसम्म पुगेका, लाम्चा लाम्चा ठुला ठुला आँखा भएका, पृथुपक्ष महाभुज र ठुलो ठुलो भुजाहरू भएका, पाखुराहरू भएका अत्यन्त तेजस्वी दृढ धनुवा राजा पनि आफ्ना गुणहरूले, आफ्ना जुन गुण समूहहरूद्वारा बिस्तार बिस्तार तिनको विकास क्रम ती बिस्तार बिस्तार बढ्दै बढ्दै गए। अब गुरुकुलमा गएर पढ्न लागे। प्रसन्नतापूर्वक आनन्दपूर्वक गुरुको सेवा गर्दथे। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु ब्रह्मा हुनुहुन्छ रे, गुरु विष्णु, गुरु महेश्वर हुनुहुन्छ, जसले अज्ञान रूपी अन्धकारलाई नाश गराउनुहुन्छ, त्यो तत्त्व हो गुरु। त्यस्ता परब्रह्मको स्वरूप हुनुभएका गुरुदेवलाई नमस्कार छ। र यसरी गुरुलाई जुन नमस्कार गर्दै आदर सत्कार गर्दै गुरुसँग सारा शास्त्रहरूलाई भनौँ अध्ययन गर्नुभयो। व्याकरण शास्त्रहरू पढ्नुहुन्थ्यो। वेदका 6वटै अङ्गले शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष वेदका 6वटा अङ्ग मानिन्छन्। ती 6वटै अङ्गहरूलाई पढ्नुभयो। फेरि 4वटा वेदहरू ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, 4 वेदहरूको पनि अध्ययन गर्नुभयो। र वेदहरू पहिला कसरी पढिन्थ्यो अरे भन्दा श्रुति परम्परा, वेदलाई श्रुति पनि भनिन्छ। श्रुति भनेको सुनेर। र वेद गुरुले गुरुमुख गरेर पढाउनुहुन्थ्यो। ओम इखेत्वर्जेत्वा वायवस्थ देवो वः भन, यसरी वेदको जुन अध्ययन हुन्छ श्रुति परम्परा अनुसार, र शिष्यले त्यही सुनेर भोलिपल्ट सुनाउने, कण्ठस्थ गर्ने, र यसलाई भनिन्छ परम्परा, गुरु परम्परा, श्रुति परम्परा। र सुनेर जुन वेदको अध्ययन गर्ने हुनाले वेदलाई श्रुति भनेर पनि भनिन्छ। र 4 वेदहरूको पनि अध्ययन गर्नुभयो। गुरुसँग वेदहरूको ज्ञान पनि लिनुभयो। र त्यस्तै यसरी सम्पूर्ण शास्त्रहरू भनौँ ज्ञानहरू लिएर अन्तमा गुरुलाई दक्षिणा दिएर, गुरु दक्षिणा गुरुलाई अर्पण गरेर, गुरुलाई सम्मान गर्दै, गुरुलाई विधिपूर्वक पूजा आराधना गर्दै, गुरुको आज्ञाले अब ती दृढ धनुवा राजा आफ्नो पिताजीको राज्यमा, चित्रधर्माको राज्यमा फर्केर आए। र आफ्नो पुत्रलाई देखिसकेपछि राजालाई पनि अत्यन्त आनन्द प्राप्ति भयो। र अत्यन्त आनन्दित भए राजा पनि अत्यन्त खुसी भए र रमाउन लागे। आज मेरो छोरो पनि जवान भयो, सारा धर्महरूलाई जान्दछ, धर्मशास्त्रहरूलाई जान्दछ र सम्पूर्ण मेरा जुन नीतिपूर्वक मेरो अब प्रजाहरूको यसले पालन गर्न सक्दछ, सुरक्षा गर्न सक्दछ। यो सम्पूर्ण सार शून्य संसारमा अब के नै बाँकी रहन्छ र
अब मेरा निमित्त भनौँ मेरा पुत्र म समान भइसकेको छ, सारा शास्त्रहरू पनि पढिसकेको छ र सम्पूर्ण धर्मपूर्वक जुन अब यसले रक्षा गर्न सक्दछ मेरा प्रजाहरूको। अब म भगवान कृष्णचन्द्रको आराधना गर्दछु भनेर अब ती पिताजी चित्रधरमा भगवान कृष्णचन्द्रको आराधना गर्छु, भगवानको भजन गर्छु, जसले भक्तहरूलाई अभय दान गर्नुहुन्छ। जुन भगवान कृष्णचन्द्रको उपासना गरेर अघि पनि ध्रुवजीले, त्यस्तै अम्बरीश राजाले, सरियातीले, ययाति नाम गरेका राजाहरू, त्यस्तै शिवीले, रन्तिदेवले, शशबिन्दु, भगीरथ राजाले, भीष्मले, विदुरले, दुष्यन्त, भरत, पृथु महाराज, उत्तानपाद, प्रह्लाद, विभीषण, यी धेरै राजाहरूले सम्पूर्ण सुख भोगहरूलाई छोडेर सम्पूर्ण ऐश्वर्यहरूलाई त्याग गरेर यो शरीर के हो रे भन्दा अनित्य हो, यो शरीर अनित्य छ भन्दै उनै पुरुषोत्तम भगवानको आराधना गरे र पुरुषोत्तम भगवानको आराधना गरेर ध्रुवलोकलाई वैकुण्ठ लोकलाई प्राप्त गरे। अब यसकारण म पनि यो माया रूपी डोरीलाई, यो पति पत्नी धन सम्पत्ति ऐश्वर्य यो के हो रे बन्धन हो, काम क्रोध लोभ मोह मद मात्सर्य यी विषय रूपी सुख इन्द्रिय रूपी सुखमा आसक्त भयो भने त हामी त्यसैमा बद्ध हुँदै हुँदै बाँधिँदै जान्छौँ। अब म पनि यो सम्पूर्ण आसक्तिलाई छोडेर यो राज्यहरू पनि मेरा पुत्रलाई दिएर अब जङ्गलमा जान्छु रे। अब भगवान कृष्णको भजन गर्न, हरिको भजन गर्न योग्य समय अब प्राप्त भयो, अब म जङ्गलमा जान्छु भनेर दृढ धनवालाई आफ्नो सारा धन सम्पत्ति ऐश्वर्य राज्यहरू पनि राज्याभिषेक गरिदिनु भयो र अत्यन्त विरक्त भएर भगवानको उपासना गर्छु भन्दै पुलह ऋषिको आश्रममा जानुभयो र पुलह ऋषिको आश्रममा गएर सम्पूर्ण आसक्तिहरूलाई हटाउँदै भगवानको प्रति मन लगाउँदै भगवान कृष्णलाई स्मरण गर्दै हरि शरणम भन्दै भगवानको स्मृति गर्दै उनै भगवानको भजन गर्न लाग्नुभयो। हरि शरणम प्रभु हरि शरणम, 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 हरि शरणम प्रभु हरि शरणम। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। हरे शरणम प्रभु हरे शरणम, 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 हरे शरणम प्रभु हरे शरणम। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। वासुदेव भगवान को पुराण पुरुषोत्तम भगवान को पुरुषोत्तम मास महात्म्य को समस्त भक्तजन को जय जय श्री राधे श्याम। यसरी अन्तमा जुन भगवानको स्मृति गर्दै भगवानको भजन गर्न लागे र यसरी भगवानको स्मृति गर्दै गर्दै उपासना गर्न लागे र वैष्णविक गति जुन आज चित्रधर्माको पनि प्राणान्त भयो। शरीरलाई चित्रधर्मा राजाले पनि त्याग गर्नुभयो। अन्त्य यामति सा गति भनिएको छ। अन्तमा हाम्रो मन मस्तिष्क बुद्धि जता जान्छ हाम्रो गति पनि त्यस्तै हुन्छ। भगवानमा मन लगाउनु भयो, भगवानमा जुन चिन्तन लगाउनु भयो र उहाँले भगवानको धामलाई नै वैकुण्ठ लोकलाई नै प्राप्ति गर्नुभयो। र उता पिताजीको निधनको खबरले परमधाम गएको खबर दृढधनुवा राजाले पनि प्राप्त गर्नुभयो, सुन्नुभयो र आफ्नो पिताजीको अन्त्येष्टि कर्महरू और्धदेग दशगात्र कर्महरू समापन गर्नुभयो। र नीतिशास्त्रमा विसङ्गत पारङ्गत हुनुहुन्थ्यो दृढधनुवाले र त्यो सम्पूर्ण कर्महरू सकाएर पुष्करावर्त नाम गरेको राज्यमा आएर आफ्नो नगरमा फर्किएर राज्यहरू गर्न लाग्नुभयो र सम्पूर्ण पृथ्वीमा सम्पूर्ण रूपले अरूसँग तुलना गर्न नसकिने अत्यन्त सुन्दरी गुणसुन्दरी नामकी विदर्भ राजकी छोरीसँग विवाह कर्महरू गर्नुभयो। र ती सुन्दरी गुणसुन्दरी कस्तै थिइन् रे भन्दा अत्यन्त चतुर थिइन्, अत्यन्त सुन्दर व्यवहार थियो, अत्यन्त सुन्दर बानीहरू थियो। र ती रानीबाट ती राजाले चारवटा छोराहरू शुभ लक्षणले युक्त चारुमती नाम गरेकी एउटा छोरी पनि प्राप्त गरे। र ती चारवटा राजाहरू को ती पुत्रहरू को थिए रे भन्दा चित्रबाघ, चित्रबाहु, मणिमान र चित्रकुण्डल नाम गरेका चारवटा अत्यन्त मानी, अत्यन्त बलिया, अत्यन्त सुरा पुत्रहरू जुन लोकमा छुट्टा छुट्टै नामले पछि तिनीहरू प्रख्यात भए। र स्वयं दृढधनुवा राजा पनि अत्यन्त प्रख्यात हुनुभयो। शान्त स्वभावको हुनुहुन्थ्यो, संयम हुनुहुन्थ्यो, अत्यन्त दृढ प्रतिज्ञारत हुनुहुन्थ्यो, अत्यन्त सुन्दर हुनुहुन्थ्यो, अत्यन्त गुणले युक्त हुनुहुन्थ्यो, अत्यन्त सुरो, अत्यन्त बलियो हुनुहुन्थ्यो र स्वभावले अत्यन्त सुन्दर। चारै वेदहरू व्याकरणहरू छवटै अङ्गहरूलाई जान्नुभएका धनुर्विद्यामा पनि अत्यन्त कुशल हुनुहुन्थ्यो। काम क्रोध लोभ मोह मदमात्सर्य यी सम्पूर्ण विषयहरूलाई पनि जित्नु भएको थियो। आफ्ना सम्पूर्ण शत्रुहरूलाई पनि हराउनु भएको थियो। र यसरी राजा दृढधनुवा प्रसन्नतापूर्वक अत्यन्त आनन्द भावमा रहँदै यसरी आफ्ना पत्नीसँग मात्र भनौँ जुन एक पत्नी व्रत धारण गर्नुहुन्थ्यो। जसरी भगवान रामचन्द्रले एक पत्नी व्रत धरो रघुनाथ इवा पर अति उग्र वीर्य सद्धर्मी कार्तवीर्य इवा पर। जसरी भगवान रामचन्द्र एक पत्नी व्रत धारण गरेर भगवान सीताको साथमा रहनुभयो, त्यस्तै हे दृढधनुवा नाम गरेका राजा पनि एक पत्नी व्रत धारणमा रहँदै पत्नीका साथमा त्यसरी आनन्दपूर्वक रहनुभयो। भगवान नारायण वर्णन गर्नुहुन्छ, हे देवर्षि, हे नारद, एकदा निशिसुप्तस्य चिन्तासित तस्य भूपते अहोयं वैभव केन पुण्येन महता भवत्। एक समय ती दृढधनुवा राजाले सोच्न लाग्नुभयो कि मैले यस्तो जुन अकण्टक राज्य के कारणले पाएँ त, यस्तो धन सम्पत्ति ऐश्वर्य मैले त कुनै पुण्य गरेकै छैन रे, मैले केही राम्रा कर्महरू पुण्य कर्महरू केही गरेकै छैन भनेर मनमा चिन्ता लिन लाग्नुभयो। यत्रो ऐश्वर्य छ, यत्रो वैभव छ, न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् कमिदं करि परिवृक्षामि मम भाग्यस्य कारणं। न मैले हवन गरेको छु, न तपस्या गरेको छु, न मैले कुनै पुण्य यज्ञ याग आदि गरेको छु। मलाई यस्तो भाग्यको के, मेरो भाग्यको कारण के हो? अब कसलाई सोधौँ?
भनेर यसरी चिन्ता गर्न लाग्नुभयो र यसरी सोच्दा सोच्दै ती राजाको समयहरू व्यतीत हुँदै हुँदै गए। भोलिपल्ट प्रातःकालमा ब्राह्म मुहुर्तमा उठेर आफ्नो स्नान सन्ध्या उपासनाहरू गर्नुभयो। सूर्यलाई नमस्कार गर्नुभयो, सूर्यलाई अर्घदान गर्नुभयो, पूजा गर्नुभयो। मन्दिरमा देवताहरूको पनि पूजा आराधना गर्नुभयो, ब्राह्मणहरूलाई पनि दान कर्महरू गर्नुभयो। र त्यसपछि अब म शिकार खेल्छु भनेर वनमा जानुभयो। विभिन्न मृगहरू, बँदेलहरू, चितुवाहरू, अर्नाहरू एउटा वनबाट अर्को वनमा दगुरिरहेका छन्। त्यसलाई शिकार गर्दै गर्दै र राजाले हानेको बाणद्वारा एउटा मृग, जुन राजाले बाण हान्नुभयो र त्यो रगत चुहाउँदै चुहाउँदै त्यो मृग भाग्न लाग्यो। राजा पनि अब यो मृगलाई लखेड्छु भन्दै भन्दै लखेड्दै जानुभयो र धेरै समय खोज्दै खोज्दै जानुभएको त्यो मृग पनि कहाँ लुक्यो देख्नु भएन र खोज्दै खोज्दै जानुभएको धेरै समय लखेटिसकेपछि त राजा एउटा जुन समुद्रको समान ठुलो तलाउ भएको जङ्गलमा पुग्नुभयो र प्यास लाग्यो। राजालाई थकाइ लाग्यो। अब म यहीँ बस्दछु, एकछिन आराम गर्दछु भनेर त्यही शीतल छायामा बरको रुख रहेछ नजिकै र त्यही बरको रुख देखिसकेपछि त्यहीँ गएर बस्नुभयो। घोडालाई पनि बाँच्नुभयो र आफू पनि त्यही नजिकै बसिरहनु भएको एउटा सुगा आएर भन्न लाग्यो। के भन्न लाग्यो रे भन्दा, विद्यमान तुलसुखा मालोक्या तेव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। यसरी एक्लै बसिरहेका थिए, त्यो जङ्गलमा हेरिरहेका थिए। सुगा आएर बारम्बार यो श्लोक आएर पढ्न लाग्यो, दोहोऱ्याउन लाग्यो। हे पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुख देखेर रे हे राजा, तिमी किन त्यो तत्त्वको चिन्तना गर्दैनौ? त्यो आत्मा तत्त्वको तिमी किन चिन्तना गर्दैनौ? यदि त्यो आत्मालाई तिमीले चिन्तना गरेनौ भने यो संसार सागरबाट कसरी तत्कथं पारमेष्यसि, यो भवसागरबाट, यो संसार रूपी सागरबाट तिमी कसरी पार हौला भन्दै भन्दै यो श्लोकलाई त्यो सुगाले, सुकदेवले बारम्बार दोहोऱ्याई तेह्राई यो श्लोक भन्न लाग्यो। र राजा पनि त्यो मधुर स्वर, जुन सुगाको स्वर छ, त्यो सुनिसकेपछि अत्यन्त मुग्ध भए, प्रसन्न भए। यो सुगाले आज के भनेको होला? राजाको मनमा अब चिन्ता भयो र यसरी यो सुगाले बारम्बार यो के भन्यो र यो कतै सुकदेव त होइन, भगवान वेदव्यासका पुत्र, कतै श्रेष्ठ सुक त होइन, अथवा भगवान कृष्णको सेवक भक्त मलाई यो संसार रूपी सागरमा जुन डुबेको देखेर भनौँ मेरो उद्धार गर्न आउनुभएको सुक त होइन, अथवा परीक्षितलाई चाहिँ दया गरेर मलाई भवसागरबाट उद्धार गर्न आएको सुक होइन भन्दै तर्क वितर्कहरू गर्न लाग्नुभयो। र सुगाको कुरा सम्झनुहुन्छ, मनमा त्यही कुरा चिन्तना गर्नुहुन्छ र आफ्नो त्यो जुन जङ्गलबाट शिकारबाट आफ्नो राज्यमा फर्केर आउनुभयो। आफ्नो बिस्तरामा पलङमा आएर सुत्न लाग्नुभयो र अब रानीले बोलाउँदछन्, बोल्दा पनि बोल्नुहुन्न, केही खाँदा पनि खाँदैनन्। र रानी त अब जुन रानीहरूले एकान्तमा त्यसरी बसेको देखेर राजालाई आएर सोध्न लाग्नुभयो, हे राजन, हे पुरुष सिंह, हजुरलाई यस्तो चिन्तित त हामीले कहिले देखेको थिएनौँ। गुणसुन्दरी भन्नुहुन्छ, हजुरको चिन्ताको कारण के हो बताउनुहोस्? केही सुख भोगहरू भएन कि, अथवा सैनिकहरूले केही गरे कि, अथवा मबाट केही गल्ती भयो कि? हे स्वामी, हे राजन, बताउनुहोस् भन्दै सोध्नुहुन्छ र राजा केही पनि बोल्दैनन्। देवताहरूले पनि बुझाउन नसकिने त्यो सुगाको वचन अब कसलाई भन्ने त त्यही सम्झिनुहुन्छ अरे, त्यसैको चिन्तना गर्नुहुन्छ। त्यही श्लोकलाई बारम्बार सम्झिरहनुहुन्छ र लामो चिन्ता गर्दै, पतिको चिन्ताले पिरो लिँदै लामा लामा श्वासहरू फेर्दै ती रानी पनि अब चिन्तित हुन लागिन्। अब यो राजालाई कसरी यो राजाको चिन्ता हटाउने, यसको जुन आफ्नो पतिको चिन्तालाई अब कसरी बुझ्ने, कारणलाई पनि बुझ्न सकेनन्। र यसरी दुवै राजा रानी चिन्तित हुँदै हुँदै धेरै समय व्यतीत भयो र रानीले राजालाई चिन्ता मग्न देखेर यो सागरबाट अब कसरी पार तराउने त जान्न सकिनन् पनि। चिन्ताको कारण उनलाई थाहा नै छैन र त्यही सोध्दछिन्। दुवैजना अत्यन्त चिन्तित भए। देवर्षि नारद भन्नुहुन्छ, हे भगवान, हे नारायण, यति चिन्तयतो धरापतिर्वध जातं ऋणधनवनस्य किं
विमलं चरितं हे वैष्णवं कलुषं हन्ते मनाक् श्रुतं मुने। हे भगवान, हे नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका ती राजा, ती पृथ्वीपति दृढ धनवाको त्यसपछि के भयो रे, त्यो कथा अब मलाई श्रवण गराउनुहोस्, बताउनुहोस्। त्यस्ता जुन भगवानका बारेमा बताइएको निर्मल चरित्र, जुन श्रवण गर्नाले पनि हाम्रा सारा कलुषहरू पापहरू नसुन्छन्, त्यो दिव्य कथा अब श्रवण गराउनुहोस्, के भयो भनेर देवर्षि नारदले फेरि प्रश्न गर्नुभयो। भन्नेसम्म यी कथाहरू जुन राजा दृढधनुवा आज चिन्तामग्न हुनुभयो, त्यो सुगाको कुरा सुनेर यो भवसागरबाट कसरी तिमी पार तर्छौ यदि आत्मा तत्त्वको चिन्तना गर्दैनौ भने, भन्ने त्यही श्लोकलाई नै बारम्बार सम्झिँदै सम्झिँदै चिन्तामा प्राप्त हुनुभयो। भन्नेसम्म यो पुरुषोत्तम मास महात्म्य बृहन्नारदीय पुराण अन्तर्गतको 13औं अध्यायका कथाहरू सुतजीले सौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई भगवान नारायणले